नमस्कार कृषि सन्देश युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने आजको भिडियोमा म मा तपाईहरूलाई स्ट्रबेरी अम्बाको बारेमा केही जानकारी गराउँदैछु यदि तपाईँ स्ट्रबेरी अम्बा खेती गर्ने सोचमा हुनुहुन्छ तपाईँलाई स्ट्रबेरी अम्बाको बिरुवा चाहिएको छ भनेदेखि तपाईँले आजको यो भिडियो हेरिसकेपछि पक्कै पनि बिरुवा प्राप्त गर्न सक्नुहुनेछ त्यसको लागि भने तपाईँले हामीले उपलब्ध गराएको सम्पर्क नम्बरमा फोन गर्नु पर्ने हुन्छ आजको भिडियो अन्तिमसम्म हेरेर तपाईँले साथ दिनु पर्ने हुन्छ दर्शक बहिनी हाम्रो देश नेपालमा अहिलेको समयमा तपाईँले विभिन्न जातका फलफुलका बिरुवाहरू रोप्न सक्नुहुन्छ त्यसमध्ये अलि निकै महत्त्वपूर्ण रहेको स्ट्रबेरी अम्बाको खेती पनि तपाईँले हाम्रो देश नेपालको जुनसुकै ठाउँमा गर्न सक्नुहुन्छ त्यसको लागि भने तपाईँलाई बिरुवाको आवश्यकता पर्दछ र बिरुवा कहाँबाट पाइन्छ कसरी पाइन्छ भन्ने बारेमा चाहिँ म जानकारी दिँदैछु दर्शक बहिनी खाँदा अति नै मिठो हेर्दा अति नै सुन्दर फुलबारीमा गमलामा बारीको डिलमा त्यस्तै गरी घरको कर छतमा करेसा बारीमा जहाँ पनि रोप्न सकिने जहाँ पनि खेती गर्न सकिने थोरै मेहनतमा धेरै आमदामी गर्न सकिने बाह्रै मास फलिरहने नेपालमा अम्बा फल्ने जुनसुकै ठाउँमा फल्ने यो स्ट्रबेरी अम्बाको बिरुवा तपाईँलाई चाहिएको छ यदि तपाईँलाई चाहिएको छ भने प्रति गोटा बिरुवाको छ सय पचास रुपियाँ पर मूल्य पर्छ यदि तपाईँ स्ट्रबेरीको बिरुवा खोज्दै हुनुहुन्छ स्ट्रबेरी अम्बाको खेती गर्ने सोचमा हुनुहुन्छ यो नौलो फल पनि हुनसक्छ नेपालको लागि कतिपय क्षेत्रहरूको लागि र यो एकदमै मिठो फल पनि हो घर पनि सुन्दर देखिन्छ फुलबारीमा रोप्नु भयो भने फुलबारी सुन्दर देखिन्छ त्यस्तै गरी घरको कौशीमा रोप्नु भयो भने कौशी पनि सुन्दर देखिन्छ खानको लागि पनि एकदमै मिठो छ यो फल अब तपाईँ रोप्ने सोचमा हुनुहुन्छ तपाईँलाई बिरुवा चाहिएको छ भनेदेखि एउटा बिरुवाको मूल्य छ सय पचास रुपियाँ पर्छ र दसवटा भन्दा माथि बिरुवा तपाईँले अर्डर गर्नुभयो भने नेपालको जुनसुकै ठाउँमा चाहिँ होम डेलिभरी हुने पनि हामीलाई जानकारी प्राप्त भएको छ त्यसको लागि चाहिँ तपाईँको लागि कलमी बिरुवाहरू रहेका छन् र रोपेकै वर्षदेखिबाट चाहिँ फल दिन सुरु पनि गर्नेछ यो बिरुवाले यदि तपाईँलाई चाहिएको छ डाइरेक्ट फोन गर्न चाहनुहुन्छ अर्डर गर्न चाहनुहुन्छ भनेदेखि ललितपुरको गोदावरीमा रहेको हाम्रो फलफुल नर्सरीमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ त्यहाँको सम्पर्क नम्बर रहेको छ अन्ठानब्बे साठी सतासी चालिस चौन्न अन्ठानब्बे साठी सतासी चालिस चौन्नमा तपाईँले फोन गर्न सक्नुहुन्छ र तपाईँलाई कति बिरुवा चाहिएको हो त्यही अनुसार तपाईँले कुराकानी गर्न सक्नुहुन्छ र यो समयमा तपाईँले बिरुवा रोपेर आगामी दिनहरूमा एकदमै राम्रो आमदामी लिन सक्नुहुन्छ दर्शक ब्रेन तपाईँलाई आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि हाम्रो यस कृषि सन्देश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला साथसाथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला धन्यवाद